नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञान शीर्षकमा शिक्षा मनोविज्ञान शीर्षकमा आधारित रहेर केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू सङ्कलन गरेर हजुरको सामु लिएर आएको छु। यी प्रश्नहरू परीक्षामा आउन सक्ने र आएका प्रश्नहरू हुन्। आउनु साथीहरू, अब एकैछिन यी प्रश्न र तिनका उत्तर लगाउनेतर्फ लागौँ। साथीहरू, मैले यी प्रश्नहरू सङ्कलन गर्दा र भिडियो बनाउँदा मलाई धेरै नै मेहनत लागेको छ। त्यसैले साथीहरू, मलाई ऊर्जा प्रदान गर्नका लागि हजुरहरूले मेरो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला र कस्ता भिडियोहरू बनाउँदा उपयुक्त हुन्छ सुझाव र सल्लाह पनि दिनुहोला है त। ल त अब हामी विषयवस्तुतिरै अगाडि बढौँ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान शिक्षा मनोविज्ञान। प्रश्न नम्बर 1, वृद्धिले तलका मध्ये कुनलाई बुझाउँदैन? क. व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। ख. व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन। ग. नाप्न, तौल्न र स्पष्ट देख्न सकिने परिवर्तन। घ. निश्चित समयसम्म हुने परिवर्तन। प्रश्न नम्बर 2, मानव विकासले तलका मध्ये कुनलाई बुझाउँदैन? क. विकास मानव जीवनभर चलिरहने प्रक्रिया हो। ख. विकासलाई सजिलैसँग नाप्न, तौल्न वा थाहा पाउन सकिन्न। ग. विकास जन्मजात र आर्जित दुवै प्रक्रियाबाट हुन्छ। घ. विकास परिमाणात्मक परिवर्तन हो। प्रश्न नम्बर 1 को सही उत्तर हो क. व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। किनकि वृद्धि भनेको शारीरिक तौल, शरीरका अङ्ग प्रत्यङ्गहरू बढ्ने काम नै वृद्धि हो। वृद्धि भनेको देख्न सकिने, नाप्न सकिने, तौल्न सकिने यस्तो किसिमको परिमाणात्मक परिवर्तन, अर्थात् बच्चा सानोबाट ठुलो हुँदै जाँदा उसको शरीरमा आउने परिवर्तन, सम्पूर्ण परिवर्तनहरू के हुन् त? वृद्धि हुन्। विकास भनेको के हो भने वृद्धि सँगसँगै व्यक्तिमा हुने विभिन्न सक्षमताहरू हुन्। ऊ हिँड्न सक्नु, बोल्न सक्नु, काम गर्न सक्नु, उसको जुन क्रियाकलापहरू सञ्चालन गर्न सक्ने जुन खुबी छ त्यो भनेको विकास हो। मानव वृद्धि निश्चित समयमा गएर रोकिन्छ, तर मानव विकास भने जीवनभर निरन्तर चलिरहन्छ। त्यसैले प्रश्न नम्बर 2 को सही उत्तर हो घ. मानव विकास परिमाणात्मक परिवर्तन हो। यो चाहिँ नि विकासमा पर्दैन, किनकि परिमाणात्मक परिवर्तन भनेको त वृद्धि हो। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, वृद्धि र विकासका निर्धारकमा तलको कुन पर्दछ? क. वंशानुक्रम। ख. वातावरण। ग. वंशानुक्रम र वातावरण। घ. पौष्टिक आहार। प्रश्न नम्बर 4, सामान्यतया मानव जीवनमा आउने परिवर्तनलाई तलका मध्ये कुन रूपमा लिन सकिन्छ? क. आकार र अनुपातमा परिवर्तन। ख. पुरानो स्वरूप हराउँदै जानु। ग. नयाँ स्वरूपको अधिग्रहण। घ. माथिका सबै। प्रश्न नम्बर 3 को सही उत्तर हो ग. वंशानुक्रम र वातावरण। यसैगरी प्रश्न नम्बर 4 को सही उत्तर हो घ. माथिका सबै। प्रश्न नम्बर 5, मानव विकासमा पुरानो स्वरूप हराउँदै नयाँ स्वरूपको अधिग्रहण गर्ने कार्य तलका मध्ये कुनमा निर्भर गर्दछ? क. वातावरण। ख. परिपक्वता। ग. सिकाइ। घ. माथिका सबै। प्रश्न नम्बर 6, मानव विकासका सन्दर्भमा तलको कुन भनाइ उपयुक्त छ? क. विकास र परिपक्वता बराबर सिकाइ। ख. परिपक्वता र सिकाइ बराबर विकास। ग. विकास र सिकाइ बराबर परिपक्वता। घ. वृद्धि र विकास बराबर सिकाइ। प्रश्न नम्बर 5 को सही उत्तर हो घ. माथिका सबै। यसैगरी प्रश्न नम्बर 6 को सही उत्तर हो घ. वृद्धि प्लस विकास बराबर सिकाइ। प्रश्न नम्बर 7, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ? क. केटाकेटीहरूका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउँछ। ख. शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सघाउँछ। ग. प्रभावकारी शिक्षण विधिका सिद्धान्तहरूको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउने। घ. माथिका सबै। प्रश्न नम्बर 7 को सही उत्तर हो घ. माथिका सबै। प्रश्न नम्बर 8, उत्तर बाल्यावस्थाको समयावधि तलको कुन हो? क. 2 वर्षदेखि 6 वर्ष। ख. 6 वर्षदेखि 10-12 वर्ष।
ग 10-12 वर्षदेखि 16-17 वर्ष, घ 16 वर्षदेखि 17 वर्ष। प्रश्न नम्बर 9, किशोरावस्थालाई पूर्व किशोरावस्था र उत्तर किशोरावस्थामा बाँड्ने गरिन्छ भने पूर्व किशोरावस्थाको उमेर समूह कुन हो? क 13-16 वर्ष, ख 13-17 वर्ष, ग 17-18 वर्ष, घ 17-20 वर्ष। प्रश्न नम्बर 8 को सही उत्तर हो ख 6 वर्षदेखि 10-12 वर्ष। यसै गरी प्रश्न नम्बर 9 को सही उत्तर हो ख 13देखि 17 वर्ष। प्रश्न नम्बर 10, किशोरावस्थाको विशेषतामा तलको कुन पर्दैन? क यो अवस्था दोधार वा सङ्क्रमणकालीन अवस्था हो, ख यो अवस्था परिवर्तनको अवस्था हो, ग किशोरावस्था स्वपरिचय खोज्ने अवस्था होइन, घ किशोरावस्था डराउने र दुखी हुने उमेर हो। प्रश्न नम्बर 11, किशोरावस्थाका विशेषतामा तलका मध्ये कुन पर्दैन? क यो अवस्था एक समस्याको उमेर हो, ख यो अवस्था एक वास्तविकताको समय हो, ग यो अवस्था दिवा स्वप्नको उमेर हो, घ यो अवस्था वयस्कावस्थाको संहारको अवस्था हो। प्रश्न नम्बर 10 को सही उत्तर हो ग किशोरावस्था स्वपरिचय खोज्ने उमेर होइन। यसै गरी प्रश्न नम्बर 11 को सही उत्तर हो ख यो अवस्था एक वास्तविकताको समय हो। प्रश्न नम्बर 12, किशोर अवस्थालाई आँधी र तुफानको अवस्था किन भनिएको हो? क आफूभन्दा अरू बलियो र शक्तिशाली भएको नरुचाउनु, आलोचना सहन नसक्नु, ख बलको घमण्ड, जिद्दी स्वभाव, ग अनिश्चित, अनियन्त्रित, अवास्तविक र असन्तुलित संवेग हुनु, घ माथिका सबै हुनु। प्रश्न नम्बर 13, बाल विकासका विभिन्न चरणहरूमध्ये सृजनात्मक उमेरको अवस्था भन्नाले तलको कुनलाई बुझाउँछ? क पूर्व बाल्यावस्था, ख उत्तर बाल्यावस्था, ग किशोरावस्था, घ युवावस्था। प्रश्न नम्बर 12 को सही उत्तर हो घ माथिका सबै हुनु। यसै गरी प्रश्न नम्बर 13 को सही उत्तर हो ख उत्तर बाल्यावस्था। प्रश्न नम्बर 14, मानव विकासका खास विशेषतामा तलको कुन पर्दैन? क जीवन विस्तार क्रमको प्रारम्भिक जग जटिल हुन्छ, ख सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन्, ग सांस्कृतिक परिवर्तनबाट विकास प्रभावित हुन सक्छ, घ विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो। प्रश्न नम्बर 15, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। यो भनाइ तलका मध्ये कोसँग सम्बन्धित छ? क जोन डिवे, ख क्रो एन्ड क्रो, ग प्याभलभ, घ स्किनर। प्रश्न नम्बर 14 को सही उत्तर हो घ विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो, किनकि विकास निरन्तर चलिरहने प्रक्रिया हो, निश्चित समयसम्म चल्ने प्रक्रिया होइन। यसै गरी प्रश्न नम्बर 15 को सही उत्तर हो ख क्रो एन्ड क्रो। प्रश्न नम्बर 16, अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो? क बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यस अनुसार व्यवहार गर्नु, ख बालबालिकाको पालन पोषण र स्वास्थ्य हेरचाह गर्नु, ग बालबालिकालाई राम्रोसँग सामाजिकीकरण गर्न सहयोग गर्नु, घ बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। प्रश्न नम्बर 17, पूर्व बाल्यावस्था भन्नाले कुन उमेर समूहलाई जनाउँछ? क जन्मेको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था, ख 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था, ग 6 वर्षदेखि यौन परिपक्व नहुन्जेलसम्मको अवस्था, घ जन्मपछिको 2 हप्ताको अवस्था। प्रश्न नम्बर 16 को सही उत्तर हो घ बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु। यसै गरी प्रश्न नम्बर 17 को सही उत्तर हो ख 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था। प्रश्न नम्बर 18, मनोविज्ञानका सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? क
मानव व्यवहार र विकासको जानकारी, ख गहिरो शिक्षण र रणनीतिको जानकारी, ग विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता, घ विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी। प्रश्न नम्बर 19, शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो। यो भनाइ कोसँग सम्बन्धित छ? क स्किनर, ख क्रो एन्ड क्रो, ग स्टेफेन, घ वाल्टर बी कोलेस्निक। प्रश्न नम्बर 18 को सही उत्तर हो ग विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता। यसै गरी प्रश्न नम्बर 19 को सही उत्तर हो ग स्टेफन। प्रश्न नम्बर 20, शिक्षकका लागि शिक्षणभन्दा पहिले गर्नुपर्ने कार्यमा तलका मध्ये कुन कार्य गर्न मनोविज्ञानले सहयोग पुर्याउँदैन? क सिकाइको लक्ष्य निर्धारित गर्न, ख विद्यार्थीको तत्परता निर्धारण गर्न, ग उपलब्धि मूल्याङ्कन गर्न, घ शैक्षिक रणनीति र आवश्यक सामग्रीको छनौट गर्न। प्रश्न नम्बर 21, मानव वृद्धि र विकासका सन्दर्भमा तलका भनाइमध्ये कुन उपयुक्त छैन? क वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो। ख वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। ग वृद्धि र विकास परिमाणात्मक हुन्छन्। घ वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्। प्रश्न नम्बर 20 को सही उत्तर हो ग उपलब्धि मूल्याङ्कन गर्न। यसै गरी प्रश्न नम्बर 21 को पनि सही उत्तर हो ग वृद्धि र विकास परिमाणात्मक हुन्छन्। किनकि परिमाणात्मक वृद्धि हुन्छ र विकास चाहिने गुणात्मक हुन्छ। यी दुवैलाई परिमाणात्मक भन्नु उपयुक्त हुँदैन। प्रश्न नम्बर 22, विकासात्मक मनोविज्ञानका दृष्टिकोणबाट मनोवैज्ञानिकहरूले मानव विकास अध्ययन गर्नका उद्देश्य तलका मध्ये कुन होइन? क मानव विकासका विभिन्न अवस्थाहरूमा प्रवेश गर्दै जाँदा देखा पर्ने साझा एवं विशेष गुण विशेषताहरू पत्ता लगाउने, ख साझा एवं विशेष गुणहरू देखा पर्ने समय किटान गर्ने वा पत्ता लगाउने, ग परिवर्तनले व्यवहारमा कसरी प्रभाव पार्दछन् भन्ने कुरा पत्ता लगाउने, घ वृद्धि र विकासलाई अन्योन्याश्रित बनाउने। प्रश्न नम्बर 22 को सही उत्तर हो घ वृद्धि र विकासलाई अन्योन्याश्रित बनाउने। प्रश्न नम्बर 23, मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? क मानव वृद्धि र विकासको धारणा, ख मानव वृद्धि र विकासका निर्धारकहरू, ग मानव विकासका सिद्धान्तहरू विशेषताहरू र मानव विकासको अध्ययनको महत्त्व, घ माथिका सबै। प्रश्न नम्बर 24, मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुन कुरा बुझाउँछ? क व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, ख व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, ग व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तन, घ मानव विकास क्रम। प्रश्न नम्बर 23 को सही उत्तर हो घ माथिका सबै। यसै गरी प्रश्न नम्बर 24 को सही उत्तर हो ख व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन। प्रश्न नम्बर 25, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? क व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, ख व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, ग नाप्न तौल्न र स्पष्ट देख्न सकिने परिवर्तन, घ निश्चित समयसम्म हुने परिवर्तन। प्रश्न नम्बर 26, मनोविज्ञानको विकासको गति बुझाउने क्रम कुन ठिक हो? क आत्माको, मस्तिष्कको, चेतनाको र व्यवहार अध्ययनको विज्ञान, ख आत्माको, चेतनाको, मस्तिष्कको र व्यवहार अध्ययनको विज्ञान, ग व्यवहार अध्ययनको, मस्तिष्कको, चेतनाको र आत्माको विज्ञान, घ आत्माको, व्यवहार अध्ययनको, चेतनाको र मस्तिष्कको विज्ञान। प्रश्न नम्बर 25 को उत्तर हो क
व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। यसैगरी प्रश्न नम्बर 26 को पनि उत्तर हो क आत्माको, मस्तिष्कको, चेतनाको र व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 27 मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासले पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज मनोविज्ञानलाई कुन रूपमा लिने गरेको पाइन्छ? क व्यवहारको अध्ययन गर्ने विज्ञान, ख अनुभव र व्यवहार अध्ययन गर्ने विज्ञान, ग मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान, घ चिन्तन र सिकाइ अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 28 शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिमा अध्ययन गर्दछ। यो भनाइ तलका मध्ये कोसँग सम्बन्धित छ? क स्किनर, ख क्रो एन्ड क्रो, ग स्टेफन, घ वाल्टर बी कोलेस्निक। प्रश्न नम्बर 27 को सही उत्तर हो क व्यवहारको अध्ययन गर्ने विज्ञान। यसैगरी प्रश्न नम्बर 28 को सही उत्तर हो क स्किनर।